पासाङ लाम्बू राजमार्ग अन्तर्गतको तिनपिप्ले रानीपावा सडकको टेन्डर केही दिनभित्रै हुने भएको छ अर्थमन्त्री डाक्टर प्रकाश शरण महतका स्वकीय सचिव समेत रहेका नेपाली काङ्ग्रेस नुवाकोटका सहसचिव उत्तम पाठकले केही दिनभित्रै सडकको टेन्डर हुने जानकारी दिए अहिले आन्तरिक स्रोतबाट सडक निर्माण गर्नका लागि स्रोत सुनिश्चित गरिएको हो आन्तरिक स्रोतबाट पहिलो चरणमा तिन पिप्ले रानीपौवाको सडक मात्र विस्तार भएर पिच हुनेछ रानीपावादेखि पिपलदार सडकको निर्माणका लागि भारतको एकजिम बैङ्कको ऋणमा अर्को ठेक्का लाग्ने तयारी पनि भएको छ उक्त सडकका लागि सरकारले चालु आर्थिक वर्षको बजेट भाषणमा पचास करोड रुपियाँ नियोजन गरेको थियो सडकको डिपिआर तयार भएको र कुल लागत एक अर्ब तेत्तिस करोड हुने अनुमान गरिएको छ अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले स्रोत सुनिश्चित गरी आइतबार उक्त योजना कार्यान्वयनका लागि निर्णय गरेका छन् जसमा एक अर्ब तेत्तिस करोड दुई सय अडसठी रुपियाँ सुनिश्चित भएको उल्लेख गरिएको छ आयोगमा पठाइएको पत्रको पदार्थ भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई दिएको छ सडक निर्माणका लागि बहुवर्षे ठेक्का यसअघि नै स्वीकृत भएको थियो गत साउन बत्तिस गते भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश वालाले पासाङ लाङ्गो राजमार्ग अन्तर्गतको तिनपिपले रानीपा सडकको बहुवर्षी ठेकाका लागि स्वीकृति दिएका थिए अब केही दिनमै तिहार विदा हुने भएकाले सम्भवतः तिहार लगत्तै उक्त सडकका लागि ठेका लाग्नेछ विगतमा अर्कै सडक आयोजनाबाट निर्माण गर्न खोजिएको यो सडक खण्ड यसपटक भने सरकारको सडक सुधार तथा विकास आयोजना निर्देशनालयले ठेक्का लगाउनेछ सडक सात मिटर चौडाइको कालोपत्री हुनेछ यसअघि विवादित ठेकेदार शारदा प्रसाद अधिकारी सहितको जेबी ठेक्का भएर पनि काम नभएपछि नौ वर्षसम्म सडक फत्काएर अलपत्र पारिएको थियो भारतको एक्जिम बैङ्कको ऋण लगानीमा विस्तार हुन लागेको सडकमा ठेक्का कतिपय शर्तका कारण काममा अप्ठ्यारो हुँदै आएको सडक आयोजनाका कर्मचारीले बताउने गरेका छन् अहिले उक्त ठेक्का रद्द भइसकेको छैनिकी डटकम